युट्युब च्यानलमा। आज हामी एक्सेल मास्टरको डे 2 मा आइपुगेका छौं। डे 2 मा आज हामी पढ्ने छौं टोटल इन्कम र टोटल एक्सपेन्सेसबाट नेट इन्कम कसरी निकाल्ने, त्योबाट म्याक्सिमम इन्कम कसरी निकाल्ने, मिनिमम इन्कम कसरी निकाल्ने र एभरेज कसरी निकाल्ने, यी कुराहरू आज हामी डे 2 मा पढ्ने छौं। आउनुहोस् ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। सर्वप्रथम त हामीले यहाँ एसएन देख्न सक्छौं, त्यसपछि मन्थ देख्न सक्छौं, त्यसपछि टोटल इन्कम देख्न सक्छौं, टोटल एक्सपेन्सेस देख्न सक्छौं, त्यसपछि नेट इन्कम देख्न सक्छौं। सर्वप्रथम त हामी यहाँनेरि एसएन मा 1 गरेर राख्छौं। 1 गरिसकेपछि इन्टर गर्छौं। एक्सेलमा काम गर्नको लागि सजिलो छ। 1 गरिसकेपछि हजुरहरूले प्लस आइकन आउँछ, यो साइडमा राखेर प्लस आइकन आइसकेपछि यसलाई प्लस आइकन आइसकेपछि हजुरहरूले कन्ट्रोलसँग, तपाईले ल्यापटपमा गर्दै हुनुहुन्छ भने कन्ट्रोल एकचोटि प्रेस गर्नुस् र यो माउस एकचोटि क्लिक गरेर चाहिँ हजुरले कर्सरलाई तलतिर ड्र्याग गर्नुभयो भने हजुरहरूको यसरी आफै यो चाहिँ बढ्ने छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 गरेर आफै हुनेछ। यसै गरी मन्थ रहेको छ। मन्थमा पनि हजुरहरूले फर्स्ट सुरुमा जनवरी हजुरहरूले लेखिदिनु भयो भने यहाँनेरि जनवरी हजुरहरूले जनवरी लेखिदिएर हजुरहरूले यसरी नै ड्र्याग गर कन्ट्रोल प्रेस गरेर माउससँग चाहिँ हजुरहरूले यो भएको छैन हेर्नु, यसलाई यो अन्डो गर्नुस्। यो बिग्रियो, यसरी हजुरहरूको बिग्रियो भने हजुरहरू पेनिक नभइकन कन्ट्रोल जेड गर्नुस्। कन्ट्रोल जेड गरिसकेपछि फेरि एकचोटि जानुस् र यहाँ प्लस आइकन आउँछ, माउस थिच्नुस्। माउस थिचिसकेपछि हेर्न सक्नुहुन्छ, फेरि माउस थिचिसकेपछि यो डिसेम्बरसम्म यसरी आउँछ। यो कसरी आउँछ भन्दाखेरि यसको पनि म तपाईहरुलाई देखाउने छु। म यहाँनेरि एकचोटि गरेर देखाउने छु। जस्तै मैले यहाँ राम लेख्छु र राम लेखेर हेर्न सक्नुहुन्छ, मैले माउसको यहाँनेरि क्लिक गरेँ, लेफ्ट बटन क्लिक गरेर गरेँ, राम श्याम सीता गीता यो आएको छ। यो पनि मैले यहाँनेरि सेभ गरेको छु र यो आएको छ। सेभ नगरे भए आउने थिएन के। यो सेभ कहाँबाट गर्छ भने म हजुरहरूलाई देखाउने छु। हजुरहरू फाइलमा जानुपर्ने हुन्छ। फाइलमा गएर अप्सनमा जानुपर्ने हुन्छ। अप्सनमा गइसकेपछि हजुरहरू एडभान्समा जानुपर्ने हुन्छ। एडभान्समा गइसकेपछि हजुरहरू मुनि जानुहोस्, स्क्रोल डाउन गर्नुहोस्, अनि एडिट कस्टम लिस्ट भन्ने यहाँनेरि भेट्न सक्नुहुन्छ। हो, यहाँनेरि मैले यहाँनेरि राखेको छु राम श्याम गीता, यो मैले राख्या भएर आएको हो। अब म यहाँ जस्तै राख्छु एप्पल एप्पल राख्छु, ओआरए अरेन्ज राख्छु, अनि यसै गरी म यहाँनेरि राख्छु इग राख्छु, यसै गरी म यहाँनेरि राख्छु अरू के राख्न सकिन्छ, जस्तै म्याङ्गो राख्छु, म्याङ्गो। ल यति राखेर मैले ओके गरिदिएँ। फेरि मैले ओके गरिदिएँ र अब मैले यहाँनेरि एप्पल एप्पल गरेर इन्टर गरिदिएपछि अब हेर्न सक्नुहुन्छ, फेरि मैले यहाँनेरि गरेर माउससँग मैले ड्र्यागन गरेँ भने मैले अघि गरेको कुराहरू यहाँ आउँछ कि यसरी आउँछ है। तपाईको अफिसमा चाहिँ धेरै स्टाफहरूको नाम छ भने यसरी तपाईले काम गर्न सक्नुहुन्छ। अहिले मैले यिनीहरूलाई यहाँबाट रिमुभ गरिदिएँ। यसलाई मैले डिलिट गरिदिन्छु। मैले यो हजुरहरूलाई देखाएको मात्रै हो। ओके डन। यति भइसकेपछि अहिले हामीसँग भएको कुराहरू चाहिँ टोटल इन्कम र टोटल एक्सपेन्सेस मैले यहाँनेरि लेखेको छु। टोटल इन्कम र टोटल एक्सपेन्सेसलाई अब म त्यहाँनेरि लगेर राख्ने छु। सर्वप्रथम म यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि राइट क्लिक गरेर यसलाई म कट गर्ने छु। कट गरेर म यसलाई यहाँनेरि कन्ट्रोल भी सँग चाहिँ म यहाँ राखिदिने छु। हेर्न सक्नुहुन्छ, मैले टोटल इन्कम र टोटल एक्सपेन्सेस गरिसकेको छु। यति गरिसकेपछि अब मलाई चाहियो
नेट इन्कम। नेट इन्कमको लागि मैले अब यहाँनेरि फर्मुला लाउने छु, इक्वल टु C2 माइनस इन्कमबाट एक्सपेन्सेस घटाउँदाखेरि के आउँछ त, D2 गर्दाखेरि के आउँछ त, नेट इन्कम आउँछ। अब यति आइसकेपछि अब हामीले एक्सलमा चाहिँ दुःख गरिरहनु पर्दैन, यसलाई सरर हामीले तानिदिएपछि सबै आउने भयो के, यसरी आउने भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। हेर्न सक्नुहुन्छ 10,000बाट 6500 गर्दाखेरि 3500, 20,000बाट 250 गर्दाखेरि 19,750, यसरी आउने भयो घटेड। यति गरिसकेपछि अब म यहाँ टोटल निकाल्ने छु। टोटल निकाल्नको लागि चाहिँ मैले सर्वप्रथम यहाँ लेखेँ TOTL टोटल लेखेँ। टोटल लेखिसकेपछि अब मैले यसको लागि चाहिँ यहाँनेरि फर्मुला लाउनु पर्ने हुन्छ। फर्मुला रहेको छ इक्वल टु सम लेख्नु पर्ने छ फर्स्ट सुरु, SUM सम गरिसकेपछि ब्राकेट दिनु होला। ब्राकेट दिएपछि अब यसको रेन्ज चाहिँ हजुरहरूले दिनुपर्ने छ। यसको रेन्ज यहाँसम्म दिएर ब्राकेट अफ गरिदिएर इन्टर गरिदिनुहोस्, यसको टोटल आउनेछ। यसको यो टोटल रहेको छ है, डिसेम्बरसम्मको यसको टोटल यो रहेको छ टोटल इन्कम। अब म्याक्सिमम इन्कम निकाल्नु पर्ने भएको छ हामीलाई। हामी यहाँ म्याक्स इन्कम लेख्छौँ, म्याक्स इन्कम। अब यसको पनि फर्मुला रहेको छ इक्वल टु MAX म्याक्स, र अब यसलाई पनि रेन्ज दिनुपर्ने छ, E2 देखि E13 सम्म दिएर ब्राकेट बन्द गर्नुपर्ने छ र इन्टर। सबैभन्दा बढी इन्कम चाहिँ कहिले भएको रहेछ, यो 5,59,759, यो 5,59,759 यो हाम्रो जुलाईमा भएको रहेछ है। अब यसै गरी मिनिमम इन्कम निकाल्नु पर्यो। मिनिमम इन्कम लेखेँ। यसको पनि फर्मुला रहेको छ इक्वल टु मिनिमम ब्राकेट, यसलाई पनि रेन्ज दिनुपर्ने छ। मुनिसम्म रेन्ज नदिनु है, डिसेम्बरसम्म रेन्ज दिएर ब्राकेट अफ गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। सबैभन्दा कम मिनिमम इन्कम भएको चाहिँ 300 रहेछ। हेर्नुहोस् त यो सेप्टेम्बरमा भएको रहेछ। यसै गरी अब हामीलाई चाहिएको छ, अब हामीलाई एभरेज चाहिएको छ, एभरेज इन्कम चाहिएको छ, ABRAG एभरेज इन्कम चाहिएको छ। एभरेज इन्कमको फर्मुला इक्वल टु ABRAG एभरेज, फेरि त्यही हो ब्राकेट, यसलाई रेन्ज दिनु पर्यो। रेन्ज दिइसकेपछि यसलाई ब्राकेट बन्द गरेर इन्टर गरिदिनु पर्यो। यो यसको एभरेज इन्कम भयो। अब काउन्ट गर्नु पर्यो। अब कतिवटा छ त काउन्ट गर्नको लागि काउन्ट लेख्न सक्छौँ, COUNT काउन्ट, ट्याब गरेर इक्वल टु काउन्ट गर्न सक्छौँ, COUNT काउन्ट। फेरि प्रोसेस त्यही हो ब्राकेट। अब यसको रेन्ज दिनु पर्यो। रेन्ज दिइसकेपछि के गर्नु पर्यो, ब्राकेट बन्द गरेर यसरी गर्न सक्छौँ हामीले। 12वटा रहेछ। हेर्नुहोस् त यो 12वटा रहेछ। यसरी चाहिँ हामीले माइक्रोसफ्ट एक्सलमा चाहिँ काम गर्न सक्छौँ। यसरी चाहिँ हामीले धेरैभन्दा धेरै डाटाहरूलाई एनालाइसिस गरेर नेट इन्कम, नेट टोटल एक्सपेन्सेसबाट चाहिँ नेट इन्कम निकाल्न सक्छौँ। यो हाम्रो एकदम सजिलो एउटा सोर्स हो, एउटा मेथड हो। आशा छ आजको भिडियो हजुरहरूलाई इन्फर्मेटिभ लाग्यो होला। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, र भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु लाइक this video and share this video.
आजको लागि यति नै। सी यू अन नेक्स्ट भिडियो। बाई बाई।